नमस्कार साथीहरु, धेरै दिनपछि चाहिँ तपाईलाई मैले चाहिँ आरएसआई लिएर आउँछु भनेर धेरै डिमान्ड पनि आएको थियो साथीहरु। आज चाहिँ फाइनली आरएसआई को चाहिँ मैले चाहिँ एउटा ट्युटोरियलै बनाएको छु साथीहरु। यदि तपाईले चाहिँ अरु सबै कुराहरु चाहिँ छोडेर यदि मेरो भिडियोमा अरु हेर्दै हुनुहुन्छ भने पनि तपाईले चाहिँ प्लिज यो भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ। तपाईले टेक्निकल एनालाइसिसको यो चाहिँ आरएसआई भनेको चाहिँ दुईटा आँखा हुन्छ हाम्रो आँखाको, एउटा आँखा मध्येमा चाहिँ आरएसआई पर्छ है साथीहरु। एकदम इम्पोर्टेन्ट छ, एकदम तपाईलाई के भन्नु साथीहरु, यो चाहिँ एकदम मेरो पहिलो जुन मैले अहिलेसम्म गरेको आरएसआई र एमएससिडी पनि छ साथीहरु। म एमएससिडी पनि भन्नेछु र सबभन्दा अर्को आँखा मेरो लागि चाहिँ यो हो इम्पोर्टेन्ट। मेरो चाहिँ पहिलो आरएसआईबाट चाहिँ मैले चाहिँ धेरै इन्कम गर्न सकेको छु र यति मिल्न गएको छ साथीहरु। मैले एनालाइसिस जुन गर्दाखेरि, टेक्निकल एनालाइसिस जुन ट्रेड गर्दाखेरि चाहिँ यति राम्रो हुन्छ साथीहरु। सो तपाईले पनि यो फर्मुला चाहिँ एकदम 1 बाइ 1 म सिकाउने छु, यति इजी तरिकाले सिकाउने छु साथीहरु। तपाई तर भिडियो चाहिँ पुरा हेर्नुस्। पुरा हेरेपछि तपाईले चाहिँ आएन छ भने चाहिँ त्यतिखेर चाहिँ तपाईले फेरि कमेन्ट गर्न सक्नुहुन्छ कि सोध्न सक्नुहुन्छ। म लाइभ बसिरहेको हुन्छु, लाइभमा आएर चाहिँ गर्न सक्नुहुन्छ। र ढिलो नगरौँ साथीहरु, आरएसआई भनेको के हो त भनेपछि फुल फर्म चाहिँ यसको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स छ। सो दा यो एफएक्स भन्नेमा साथीहरु जानुस्। म 1 बाइ 1 अलिकति भिडियो लामो हुन्छ, 1 बाइ 1 सिकाउँछु। एफएक्स भन्नेमा जानुस् र एफएक्स भएकोमा इन्डिकेटर्स छ। यहाँ केही नगर्नु, आरएसआई भने लेख्नुस्। आरएसआई मात्रै लेख्नुपर्ने हुन्छ तपाईको, नत्र यहाँ अर्को कर्नर आरएसआई आउँछ, स्ट्रो यो यहाँ के छ त्यो आरएसआई आउँछ र माथिको हेर्नुस् रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्ने आउँछ, रिलेटिभ इन्डेक्स आउँछ। हो साथीहरु, यो थिच्नेबित्तिकै यहाँ हेर्नु त यो आयो नि, यो जे आयो साथीहरु यही हो साथीहरु। आरएसआई भनेको चाहिँ के रहेछ भनेपछि यो चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेको यो चाहिँ हो आरएसआई। र साथीहरु तपाईले आरएसआई भनेको यस्तो देख्नुभयो, जस्ट यस्तो थियो जे हो नि, यस्तो त्यहाँ यस्तो आएको त देख्नुभयो नि, जुन अहिले भर्खरै त्यो चार्टमा देख्नुभयो। म कपीमा तपाईलाई यसो तान्देर यसो देखाइदिएको साथीहरु। अब यति यस्तो देख्नुभयो। अब यो भनेको यसको चाहिँ मिनिमम नम्बर हेर्नुपर्ने हुन्छ। मिनिमम नम्बर भनेको चाहिँ सबैभन्दा सानो नम्बर चाहिँ 0 हुन्छ र सबभन्दा धेरै त्यसपछि माथिल्लो भन्नाले अझै ठुलो अङ्क चाहिँ 100 हुन्छ। यसको मतलब 0 to 100 हुने रहेछ, 0 to 100 चाहिँ हुने रहेछ। मिनिमम नम्बर चाहिँ 0 र हाईएस्ट भनेको चाहिँ 100 हुने रहेछ। यो चाहिँ रट्नुपर्ने हुन्छ साथीहरु। सो तपाईले रट्नुपर्ने हुन्छ र यसको मुख्य नम्बरहरु चाहिँ तपाईले 0 देखि 100 सम्म हुन्छ। लु यदि त आयो सबलाई, यो त तपाईले 0 देखि 0 देखि 100 सम्म हुने रहेछ भनेर थाहा पाउनुभयो। र मेन पोइन्ट भनेको मैले तपाईलाई उयोमा पनि दिनेछु, यहाँ हल्का तपाईलाई अलिकति रिभाइज होस् न भनेर चाहिँ मैले देखाएको छु साथीहरु। सो मेन पोइन्ट नम्बरहरु रट्ने भनेको हामीले मेन भनेको 0, 30 यसरी पढ्दाखेरि चाहिँ साथीहरु यसो स्कुलमा यसो त्यो फिल आउँछ क्या। त्यही भएर म चाहिँ यसरी पनि मनपर्छ मैले जुन सिकेको। र यिनीहरु चाहिँ मोस्ट इम्पोर्टेन्ट नम्बर भनेको चाहिँ 0, 30, 50, 70, 0, 30, 50, 70 यो रट्नुपर्ने हुन्छ। मेन पोइन्ट भनेको 0, 30, 50, 70 मैले चाहिँ रटेको थिएँ। अब तपाई भिडियो हेर्दै जानुस्। मेन पोइन्ट भनेको 0, 30, 50, 70, 0, 30, 50, 70 चाहिँ रट्नुस्। र साथीहरु 0 देखि 50 नम्बरलाई चाहिँ के भनिन्छ भने साथीहरु यसलाई पनि हुन्छ बियरेस। यो म देखाउँछु पनि, बियरेस जोन भनिन्छ। बियरेस जोन भनिन्छ मतलब यस्तो हुन्छ साथीहरु। यस्तो अघि आरएसआई भनेको यस्तो देख्नुभयो नि, जुन यस्तो भन्नुभयो नि, देख्नुभयो नि, यो आरएसआई भनेको देख्नुभयो नि साथीहरु। यहाँ 0 छ भने, यहाँ 100 छ भने बिचमा त 50 हुन्छ। तपाईको बिचमा त 50 हुन्छ नि। यहाँ 0 छ, यहाँ 50 छ, यहाँ 100 छ। यति भएको छैन। म एकदम मजाले सिम्पल 0 देखि 50 देखि 100 छ नि तपाईको। 0, 50 छ, 50 देखि 100 छ। हो 0 देखि 50 को लागि के भनिन्छ बियरेस जोन भनिन्छ। यो चाहिँ रट्नै पर्छ। र त्यसबाट चाहिँ 50 देखि 100 को लागि के भनिन्छ भने बुलिश जोन भनिन्छ। यो चाहिँ रट्नै पर्छ है साथीहरु, यो चाहिँ रट्नै पर्छ, अलिकति थाहा पाउनु भनिन्छ। बियरेस जोन भनिन्छ। अब यसलाई चाहिँ मैले देखाइहालेँ। यहाँ आरएसआई भनेको यस्तो देख्नुभएको, भरे उयोमा चाहिँ झन् मजाले देख्नुहुन्छ। यस्तो देख्नुभएको छ। यो यहाँदेखि 0 देखि 100 सम्म हुने रहेछ। बिचकोलाई चाहिँ 50 हुने रहेछ।
अब 0 देखि 50 यदि यो मुनिहरूको छ भने यिनीहरू सबै छ भने के भयो साथीहरू, यो मुनिहरूको 0 देखि 50 को के भनेको थिएँ मैले, बियरिस। बियरिस भनेको घटेको, अब बुझ्नु न, अब तपाईँ अब यो चाहिँ टर्म हो साथीहरू, बियरिस भनेको अब यो चाहिँ एउटा टर्मै हो भन्नै पर्ने हुन्छ। सो तपाईँलाई चाहिँ भन्दिनँ भन्नुमा चाहिँ एकदम यतिकोलाई चाहिँ घट्ने मान्नु पर्ने रहेछ। यति जुन यो आउँदैछ नि, यो जुन आरएसआई भनिन्छ यो रेखालाई, जो आरएसआई आउँछ यसले प्राइसकै मोमेन्टम गर्छ, तर प्राइस चाहिँ होइन। त्यही पनि यो आरएसआईको जुन बनिरहेको हुन्छ हो, यसले चाहिँ अब भन्छ नि तपाईँको यहाँ आयो भने, यति आयो भने यसलाई चाहिँ भनिन्छ बियरिस। घाटेको रहेछ है। 0 देखि 50 भनेको बियरिस जोन भनिन्छ। र 50 देखि 100 जुन छ नि, 50 देखि 100 को लागि चाहिँ तपाईँलाई के भनिन्छ, 50 देखि 100 भनेको बुलिस जोन भनिन्छ। यसको मतलब यो माथिहरूको यहाँ जुन छ तपाईँको, यो जुन छ नि यिनीहरू भनेको चाहिँ बुलिस भनेको चाहिँ ओहो यहाँ धेरै प्राइसमा छन् है भनेर भनिन्छ, बुलिस जोन भनिन्छ। यति चाहिँ तपाईँले रट्नै पर्ने हुन्छ साथीहरू। अब चाहिँ मैले कपीमा भनेको जुन देख्नुभएको छ यहाँ, अब म यहाँबाट बुझाउन चाहन्छु साथीहरू। यदि यहाँ हेर्नुहोस् 0 देखि 100 सम्म हुन्छ भनेको चाहिँ यहाँ 20 देखि मुनि, अब तपाईँले यहाँ यतिमा चाहिँ 100 मान्नु, यहाँ हेर्नुहोस् 14 माइनस यसरी गर्नुपर्ने हुन्छ। यदि 0 देखि चाहिँ यति चाहिँ तपाईँको चाहिँ यहाँ 50 हो, 50 देखि चाहिँ यहाँ 60 70 80 90 र यो माथिको जुन भाग छ यो 70 देखिको यो माथिको भाग 80 हेर्न सक्नुहुन्छ। अनि यो 80 देखि यता यहाँ अहिले यहाँ टिक्का आयो नि, हो यिनीहरू चाहिँ 100 जान्छ तपाईँको। सो आफै अब अड्कल गर्नुहोस्, 0 देखि 100 हुन्छ, यहाँ 0 देखि 100 हुन्छ। र मैले यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने साथीहरू, 0 देखि 50 भनेको चाहिँ यो जुन 0 देखि छ तपाईँको 0 देखि चाहिँ 50 भयो भने, किनकि हतपत्ती आउँदैन साथी, त्यो 0 सम्मै जाँदैन। त्यही भएर साथीहरू यति चाहिँ हामीले आफै बुझ्नुपर्ने हुन्छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो 0 देखि यो 50 सम्मको रेखा मैले तानिदिएको छु। 0 देखि 50 लाई के भनेको थिएँ मैले साथीहरू, 0 देखि 50 छ भने बियरिस जोन भनेको छ। यदि यो जुनै यहाँ हेर्न सक्नुहुन्छ यो रेखादेखि मुनि भनेको यिनीहरू चाहिँ बियरिस जोन भनिन्छ। यो घटेर आएको छ है भन्न खोजिन्छ। जुन कम्पनीको हेर्नुहुन्छ, सिम्पली मैले अर्कै कम्पनी लगाएँ भने पनि अथवा जुनै कम्पनी लगाए पनि तपाईँ लगाउनु भयो भने चाहिँ 0 देखि 50 छ भने बुझ्नको लागि साथीहरू आफै प्र्याक्टिस गर्नुपर्छ, एकदम राम्रो हुन्छ। प्र्याक्टिस गर्न छोड्नु हो भने चाहिँ सकिँदैन साथीहरू, एकदमै मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। 0 देखि 50 भनेको चाहिँ यिनीहरू जुन जोनहरू देखिन्छ यता हेर्न सक्नुहुन्छ, यिनीहरू चाहिँ भनेको सबै बियरिस जोन भन्दो रहेछ भनेर बुझ्ने। र माथि भनेको चाहिँ तपाईँको लागि चाहिँ 50 देखि 100 भनेको चाहिँ जुन 50 देखि 100 छ, 50 देखि यसरी जाने 49, यहाँ माथि हेर्न सक्छ 100 छ हो, यहाँ माथि 100 देख्नुभयो हो। 0 जुन 50 देखि 100 को लागि चाहिँ भनिन्छ तपाईँको बुलिस जोन भनिन्छ। बुलिस जोन भनेको चाहिँ ओहो बढेको हो भनेर चाहिँ बुझ्नु सक्नुहुन्छ साथीहरू। र साथीहरू यत्रो सबै बुझिसक्नु भयो होला। र साथीहरू अब एउटा यस्तो फर्मुला छ, यो चाहिँ मेरै लागि भए पनि अब बुझिदिनुहोस् भन्छ नि, छोरा त बाबुआमाको लागि भने पढिदे भने जस्तै मेरो लागि चाहिँ यत्रो अब यो एउटा फर्मुला छ, यो चाहिँ बुझ्नुहोस्। अब मैले यहाँ लेखेँ 0 देखि 30 छ। 0 देखि 30 लाई के भनिन्छ भनेपछि ओभर सोल्ड भनिन्छ। ओभरसोल्ड भनिन्छ मतलब के भने एकदम बेच्ने चाहिँ मान्छे चाहिँ अब एकदम बेच्ने मान्छे चाहिँ अब के भनौँ, बेच्ने मान्छे चाहिँ धेरै भए भन्न खोजेको। अब यसलाई म बुझाइहाल्छु, यो बुझ्नु भएन भने यो चाहिँ फर्मुला ओभरसोल्ड भनिन्छ। 0 देखि 30 लाई चाहिँ ओभरसोल्ड भनिन्छ। यस्तो भयो, अघि चार्ट हेर्न सक्नुहुन्थ्यो, यस्तो भइरहेको थियो, यहाँ 50 थियो, यहाँ तपाईँको 0 थियो, यहाँ तपाईँको 100 थियो। अब ओभरसोल्डको कुरा गरिरहेको छु है, यहाँ ठ्याक्कसँगले एउटा 30 मानौँ। यहाँ 30 मानौँ भनेपछि अब के भयो भने साथीहरू, अब आरएसआई अब यसरी बनिँदैछ, यसरी बनिँदैछ भनेपछि यो जुन 0 र 30 को बिचमा यो जुन आउँछ नि, यो रेखाहरू 0 र 30 को बिचमा जुन रेखा आउँछ त्यहाँ चाहिँ के भनिँदो रहेछ भने ओभरसोल्ड भनिँदो रहेछ हो। अब चाहिँ ओभरसोल्डको मिनिङ यहाँ मुनि, किनकि यहाँबाट त अब बेचेका छन्। अब 0 देखि 30 सम्म आयो, 30बाट पनि बेचेका छन् यता आइसक्यो भने यो जुन प्राइस, यो प्राइस यता आइसक्यो भने अब चाहिँ यतिसम्म आउँदैन, एकदम बेच्नेको सङ्ख्या अब कम भइसक्यो। अब यहाँबाट किन्ने खोज्छ नि त, त्यही भएर ओभरसोल्ड भनेको। अब बेच्नेले यहाँ आइसक्यो भने यतिलाई चाहिँ ओभरसोल्ड भनिन्छ। र अर्को यही हेर्नु साथीहरू, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, अब 0-30 ओभरसोल्ड भनेपछि अब 70 to 100, 70 to 100 लाई चाहिँ के भनिन्छ भने साथीहरू त्यसकै अपोजिट ओभरबाउट भनिन्छ। अब यति त यहाँबाट सर किनेका बेचेका छन् गरे। अब यहाँ त्यही फर्मुला अपनाउँछ।
ठुलोबाट बनाइदिन्छु। मुनि चाहिँ ठुलो भएर सानो बनाउनु भने ठिकै छ, केही छैन। यहाँ 50 मानौँ। तपाईँको लागि मैले यहाँ 70 मानिदिउँ ल। बुझ्नु हो, यो तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, अलिअलि मिहिनेत नगर्नु हुँदैन। यो 100 हो। अब यसरी प्राइस गइरहेको थियो, अघि यसो प्राइस गइरहेको थियो, यसो प्राइस गइरहेको थियो। अब यहाँ 30 मानौँ न, 30 हरायो भने फेरि तपाईँ रिसाउनुहुन्छ। यसरी गइरहेको थियो भने साथीहरू यसको नाम के भने, यसको नाम के रहेछ भने, के भने चाहिँ ओभरबाउट। यसलाई चाहिँ ओभरबाउट। यहाँबाट त मान्छेहरूले त किनेका छन्, जति किनो त्यति हाई जाने हो नि त। हामीले यो चाहिँ बुझ्नुपर्ने हुन्छ, जति किनो त्यति हाई। 100 भन्दा चाहिँ उता जाँदैन साथीहरू, 100 नै हो। यहाँ जति किनो यहाँ गयो नि हो। यो जुन एरिया छ, यो 70 र 100 को बिचमा जुन एरिया छ त्यसलाई चाहिँ ओभरबाउट भनिन्छ। तपाईँले मलाई जहाँसम्म लाग्छ बुझिसक्नुभयो, यो यति ठुलो कुरा छैन। अब म फेरि चार्टमा देखाउने छु। र साथीहरू यो चार्टमा अब हामीले हेर्न सक्छौँ साथीहरू 0 to 30 लाई भनेको यहाँ मैले यहाँ मुनि यहाँ 0 छ साथीहरू। 0 देखि यो 30 मा यो जुन इनर आइरहेको छ, आरएसआई जुन आइरहेको छ साथीहरू, यसलाई चाहिँ भनिन्छ ओभरसोल्ड भनेर भनिन्छ। भने जुन 70 देखि चाहिँ यो 100 का जुन आएका छ नि साथीहरू, यो जुन इनरहरू भनेका चाहिँ तपाईँलाई चाहिँ जुन 70 देखि चाहिँ तपाईँको 100 आएको छ भने ओभरबाउट भन्ने। यदि यहाँबाट तपाईँको यो त यसको आरएसआईको हो, यसरी हेर्न सक्नुहुन्छ। एकदम किनेर यहाँदेखि आयो, यसो किनेका छन् एकदम आयो, यति यहाँदेखि किनेका छन्। अब यहाँदेखि चाहिँ भइसक्यो, अब किन्नेको सङ्ख्या धेरै भइसक्यो, अब बेच्ने आँटे। अब यहाँ किनेका मान्छेहरूलाई त अब यहाँ फाइदा भयो नि त साथीहरू। अब यहाँबाट त बेच्नु पर्यो नि त उनीहरूले, अब फाइदा खानको लागि सबले बेच्छन्। त्यो भएर यसरी गरेको। यो जुन यो 70 देखि 100 को भनिन्छ त्यसलाई चाहिँ ओभरबाउट भनिन्छ। जुन अघि मैले फर्मुला रट्नु भनेको यहाँ काम लाग्छ साथीहरू। सो तपाईँले अब अहिले त थाहा छैन होला, त्यो बिस्तारै हेर्दै फर्मुला रट्दै काम गर्नुपर्ने हुन्छ। र साथीहरू हामीले सिम्पल फन्डामेन्टल हामीले बुझ्ने हो भने चाहिँ साथीहरू सुरुदेखि मैले 0, 30, 50, 70 भनेको काम चाहिँ के लाग्यो भने साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। जुन यो बिचकोलाई चाहिँ मिडियम विन्डो बनाउने 0 देखि 50 भनेको यो इनर जुन आएका छन् यिनीहरूलाई चाहिँ 0 देखि 50 भित्र यो 30 सबै परे, यिनीहरूलाई चाहिँ बिआरएस जोन, यो बिआरएस एरिया, यो घटेको एरिया छ है भन्ने हुन्छ। र माथिको चाहिँ जुन यो 50 देखि यहाँ 100 सम्म छ तपाईँको, म यहाँ हेर्नु यो 50 देखि 100 छ हो। यिनीहरूलाई चाहिँ भन्न सकिन्छ यो 50 देखि 100 को छ हो तपाईँको जुन छ नि हो, तिनीहरूलाई सरी साथीहरू, सो खोकिला। जुन 50 देखि 100 छ त्यहाँ बुलिस भनिन्छ, जुन चाहिँ उकालो लागेको छ है भनेर चाहिँ भनिन सकिन्छ साथीहरू। यो जुन चाहिँ यो बढेका सेयरहरू हुन् भने चाहिँ यिनीहरूलाई चाहिँ घटेका प्राइस घटेका भन्ने सिम्पल फन्डा त्यही हो साथीहरू। अब हामीले चाहिँ अलिकति दिमाग लगाउने कहाँ हो भनेको साथीहरू। सो सिम्पली लङ, अब जस्तै तपाईँको अब यो जुन 50 देखि 100 को छ नि, यो खालि यो मुनि आएन रेखा साथीहरू। यो यहाँ कहाँ आएन भन्नाले यहाँ हेर्न सक्नु, कुनै माथि मात्रै गइरहेछ, माथि गइरहेछ भने चाहिँ त्यस्तो एरियालाई चाहिँ लङ बुलिस ट्रेन्ड भनिन्छ। कहिलेकाहीँ चाहिँ 50 देखि मुनि आउँदैन, 50 देखि यो जुन 50 देखि मुनि नै आउँदैन भने तपाईँको त्यस्तोलाई चाहिँ कहिलेकाहीँ त्यस्तो हुनसक्छ भनेपछि जुन 50 देखि मुनि नै आउँदैन, फेरि आउँछ, फेरि अप डाउन हुन्छ, फेरि अप आउँछ। तर जुन यो 50 देखि मुनि आउँदैन भने चाहिँ त्यस्तै भइरहन्छ भने त्यसलाई चाहिँ लङ बुलिस ट्रेन्ड भनिन्छ। र त्यसकै अपोजिट जुन चाहिँ तपाईँको चाहिँ एकदम यो मुनि मात्रै आउँछ, मुनिदेखि फेरि यो 50 देखि खासै कट्दैन, यति आउँछ भनेपछि त्यस्तोलाई चाहिँ बियरिस लङ टर्म बियरिस भनेर भनिन्छ। सिम्पल भाषा छ साथीहरू। सो अब हामीलाई त थाहा पाएकै छ, अब तपाईँले थाहा पाइहाल्नु पऱ्यो हामीले कहाँ किन्ने कहाँ बेच्ने भनेको त तपाईँको। अब यो सिम्पल भनेपछि यो एउटा आरएसआई हो, जुन एउटा कम्पनीको हो तपाईँको। अब कहाँ किन्ने कहाँ बेच्ने भनेर चाहिँ हामीले हेर्ने हो भने चाहिँ हामीलाई जहाँसम्म मुनि आउँछ यहाँ आयो भने त हेर्नुहोस्, ओहो यहाँ चाहिँ स्ट्रङ भन्ने हुन्छ तपाईँको। यहाँ किन्यो भनेपछि त एकदम यहाँबाट त एकदमै माथि जाने रहेछ भने हल्का यहाँ माथि जान खोज्छ भने हामी यतिमा किन्ने भनेर सो सिम्पल्ली हामीले बुझ्नुपर्ने हुन्छ। र कहाँसम्म बेच्ने भन्ने सक्छ। अब यदि 70 भनिन्छ नि, 70 र तपाईँको मैले भनिरहेको थिएँ साथीहरू म्याक्सिमम मिनिमम भने चाहिँ त्यो चाहिँ रट्नुपर्ने हुन्छ। कहाँ चाहिँ बेच्ने कसरी के गर्ने भनेपछि अब 70 क्रस भयो, ओहो अब 70 क्रस भयो भने त स्ट्रङ मैले भनिनँ स्ट्रङ, अब चाहिँ बेच्नुपर्छ होइन साथीहरू। त्यतिखेर चाहिँ अझै माथि जान सक्छ। सो अझै हेरेर चाहिँ तपाईँले चाहिँ सिम्पल यसरी अलिकति प्र्याक्टिस गर्दै तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। अब हतारमा चाहिँ नजानु साथी, बढ्ने बित्तिकै भने त्यहाँ अलिकति प्राइस एडजस्टमेन्टको पनि ट्राई गर्नुपर्ने हुन्छ। त्यो धेरै फर्मुलाहरू पनि युज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई अब कहाँ किन्नु भएको छ त्यसमा फाइदा हुनसक्छ। अब यदि यहीँ किन्नु भएको छ भने तपाईँलाई यतिमा फाइदा अलिकति हेर्नुपर्छ, आफूलाई कति प्रफिट छ, कसरी किन्ने साथीहरू। सो सिम्पल छ साथीहरू। त्यो चाहिँ अब यो
आरएसआई यही हुन्छ। आरएसआई अनुसार अब एमइसिडीले पनि भनेको हुन्छ साथीहरू, अब आरएसआई मात्रै होइन एमइसिडी पनि हेर्नुपर्ने हुन्छ। सो अब कसरी चाहिँ अब यसले चाहिँ तपाईँलाई बुलिस देखायो भने अर्को सिग्नल चाहिँ के देखायो त्यसरी हेर्नुपर्ने हुन्छ। एटलिस्ट 2-3वटा चाहिँ ट्राई गर्नुपर्ने हुन्छ। यसको चाहिँ फर्मुला तपाईँको आरएसआईले चाहिँ सिम्पल फर्मुला छ साथीहरू। यो भनेको अब कहाँ बियरियस बुलिस कहाँदेखि कति चाहिँ भएको चाहिँ किन्ने हो। अझै मुनि आएको छ भने यता मुनि यो साइड इनर साइडतिर चाहिँ यतातिर लिँदाखेरि त तपाईँको हेर्न सक्नुहुन्छ धेर पनि पर्दैन। यतिसम्म गयो भने त तपाईँले यत्रो प्रफिट खान सक्नुहुन्छ। रिभर्स भइदिन्छ कहिलेकाहीँ चाहिँ त्यो यसो अलिकति तपाईँले चाहिँ प्र्याक्टिस गर्दै सिक्नुपर्ने हो। मैले यहाँ जति नै जे भने पनि तपाईँको लागि लाग्दैन साथीहरू। अब मैले यहाँ राम कहाँ सकेँ कहिले किन्ने यसो भन्दा पनि मैले चाहिँ ठिक्क भन्ने जति चाहिँ तपाईँलाई भनिसकेँ कहाँसम्म चाहिँ स्ट्रङ रहेछ बुलिस, कहाँसँग चाहिँ बियरिस स्ट्रङ खतरा रहेछ, कहाँ किन्दा चाहिँ एकदमै हामीलाई ठिक हुन्छ र कहाँदेखि मैले चाहिँ भने चाहिँ मिस्टेकली चाहिँ हामीले चाहिँ छिटो छिटो फाइदा खान चाहिँ 70देखि क्रस हुने बित्तिकै अब यहाँ कहिलेकाहीँ त 70देखि घटेका पनि छन् हो। यस्तो बेलामा चाहिँ अलिकति तपाईँले चाहिँ अब हेर्नुपर्ने हुन्छ, भोल्युमहरू हेर्नुपर्ने हुन्छ, थुप्रै चिजहरू हेर्नुपर्ने हुन्छ। र सिम्पल तपाईँले अब लाटो दिमागले चाहिँ गर्ने हो भने चाहिँ 70 क्रस गरेर अलिकति यो जाँदाखेरि चाहिँ हामीले चाहिँ तपाईँले अझै 80-90 कहिलेकाहीँ अब 100 चाहिँ पुगिहाल्दैन। त्यही पनि साथीहरू 90 समथिङ यसरी चाहिँ 70देखि 80 समथिङसम्म चाहिँ बेच्न सक्नुभयो भने चाहिँ एकदमै प्रफिट लिन सक्नुहुन्छ। सो सिम्पली मैले साथीहरू आज आरएसआईको चाहिँ मैले बुझाउन कोसिस गरेको छु साथीहरू। यदि तपाईँले ध्यान त फर्मुलाहरू त्यस्तो त केही छैन, 1-50 राखो अलिकति मुनि गयो भने चाहिँ हुन्छ। तर त्यो हल्का 30देखि चाहिँ मुनि आएका छन् यसरी हेर्न र यस्तो तपाईँले होरिजेन्टल लाइनहरू तानेर चाहिँ हेर्न सक्नुभयो भने चाहिँ एकदम सिम्पल छ। यो केही छैन। यो हेरेर अरू तपाईँले चाहिँ अरू पनि म त्यसरी सिकाउँछु आरएसआई र अरू कसरी चाहिँ कनेक्सन गरेर हेर्ने भनेर म अझै भिडियो ल्याउने छु साथीहरू। आरएसआईको मतलब सिर्फ यति नै हो साथीहरू। यति चाहिँ तपाईँले बुझ्नुभयो होला भन्ने चाहिँ आशा गरेको छु। र नयाँ साथीहरू हुनुहुन्छ भने यदि कमेन्टहरू गर्न नबिर्सिनु होला साथीहरू। एकदमै हाम्रो नयाँ च्यानल हो, सपोर्टको जरुरत छ साथीहरू। सो सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। आरएसआई बारे र आरएसआई सँगै अरू पनि म टेक्निकल एनालाइसिसको अरू 4 इन्डिकेटर्सहरू पनि लिएर देखाउने छु साथीहरू। सो साथीहरू आजको लागि चाहिँ यति नै, धन्यवाद।